कोरोना महामारी कहिले सकिन्छ भन्ने प्रश्न सबैको साझा प्रश्न हो। गत वर्ष पनि सुरुवातमा तीव्र रूपमा फैलिएर बिस्तारै मत्थर बनेको कोरोनाले दोस्रो लहरमा अब कति दिन नेपालमा वितण्डा मचाउँछ, कति दिन कोरोनाको महामारीमा मारमा पर्नुपर्छ भन्ने सबैमा त्रास छ। यति बेला सबैको कामना छ कि यो काल बनिरहेको कोरोनाको चाँडै अन्त्य होस्। यही अवस्थामा जताततै कारुणिक कोलाहल मचाइरहेको कोरोनाका कारण अब 3 हप्ता नेपालको लागि अत्यन्तै कठिन अवस्था हुने भन्दै अधिक सजगता अपनाउन एक जनस्वास्थ्य विज्ञले आग्रह गरेका छन्। संक्रमित र मृत्युको संख्या डरलाग्दो गरी सार्वजनिक हुन थालेको अवस्थामा बेड र अक्सिजनको अभाव व्याप्त छ। त्यसैले जीवन बचाउन अब 3 साता सेल्फ आइसोलेसनमा बस्न डाक्टर रविन्द्र पाण्डेले सुझाव दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, आगामी 3 हप्ता नेपालको लागि अत्यन्तै कठिन अवस्था छ। अस्पतालमा बेड र अक्सिजनको चर्को अभाव छ। दुःख सहेरै भए पनि यो 3 हप्ता घरभित्र नै बसौं। जीवनको तुलनामा दुःख सानो हो। सकभर खाद्यान्न दैनिक किन्ने नगरौं। पसल, बाटो, चोक, खेल्ने ठाउँ, गल्ली सबैतिर संक्रमित छन् भनेर निस्कनै परे डबल मास्क लगाएर 6 फिट भन्दा धेरै दूरी कायम गरेर हात साबुन पानी र सेनिटाइजरले सफा गरेर सुरक्षित बनाऊ। भेटघाट बन्द गरौं। यो 3 हप्ता दुःख सह्यौं भने संक्रमणको दर घट्दै जानेछ। रोकथाम भन्दा उपचार निकै कठिन र जोखिमपूर्ण छ। यसपटकको कोरोना भाइरसको प्रजातिलाई नजरअन्दाज नगरौं। सरकारले कडाई गरेको हाम्रै लागि हो। हामी सबैजना कड़ा सेल्फ लकडाउनमा बसौं। हुन पनि नेपालमा कोरोना महामारीले भयावह अवस्था सिर्जना गरिसकेको छ। आज मात्रै पनि अहिलेसम्मकै सर्वाधिक संख्यामा मृत्यु भएको छ। सबैको मुटु चिसो पार्ने गरी मृतकको संख्या सार्वजनिक भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 225 जना संक्रमितको मृत्यु भएको छ। त्रसित बनाउने हाम्रो कुनै मनसाय होइन, तर आजको यो सत्यता हो। संक्रमणले बेकराल रूप लिँदा अस्पतालमा शैय्या, अक्सिजन अभाव त भएकै छ, दाह संस्कारका लागि पालो कुर्नुपर्ने सिर्जना भएको छ नेपालमा। मंगलबार मात्र स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले नेपालमा कोरोनाको संक्रमण जटिल अवस्थामा पुगेको बताएका छन्। मन्त्री त्रिपाठीले दोस्रो लहरको संक्रमण ज्यादै संक्रामक भएकोले अवस्था जटिल बनेको बताएका हुन्। उनले अहिले अक्सिजनको माग अत्याधिक बढेको समेत बताए। यस्तै मन्त्रालयका सचिव लक्ष्मण अर्यालले पनि कोरोनाको दोस्रो लहरको संक्रमणलाई हालको हाम्रो संरचनाले ठेक्न गाह्रो भएको अवस्थामा पनि सरकार प्रयासरत रहेको बताए। उनले काठमाडौँका सबै सरकारी अस्पताललाई कोविड अस्पतालको रूपमा सञ्चालनमा ल्याइएको बताउँदै निजी अस्पतालका 75% बेड कोरोनाका बिरामीका लागि उपलब्ध गराउने निर्णय भएको बताए। अहिले दैनिक 15,000 सिलिण्डर अक्सिजन माग भइरहेको बताउँदै सचिव अर्यालले अस्पतालहरूसँग 10,000 सिलिण्डर मात्रै रहेको बताए। यता काठमाडौँका आधा दर्जन अस्पतालले अक्सिजन अभाव भएका कारण जटिल समस्या भएका संक्रमित भर्ना गर्न नसक्ने बताएका छन्। नेपाल मेडिसिटी अस्पतालले कोभिड-19 संक्रमणका जटिल स्थितिका बिरामीहरूको नयाँ भर्ना नलिने जानकारी गराएको छ। अस्पतालले मंगलबार सूचना जारी गर्दै तत्कालको परिस्थितिमा अक्सिजनको अभाव भएको भन्दै भर्ना नलिने जानकारी गराएको हो। अस्पतालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अहिलेको विषम परिस्थितिका कारण सिर्जना भएको अक्सिजन अभाव लगायत अन्य समस्याका कारण कोभिड-19 संक्रमणका जटिल स्थितिका बिरामीहरूको नयाँ भर्ना लिन अस्पताल असमर्थ रहेको र हाल उपचाररत बिरामीहरूलाई समेत अक्सिजन अभावमा यस अस्पतालमा उपचार गर्न नसकिने अवस्था निर्माण हुन सक्ने बेहोरा सम्बन्धित निकायलाई प्रस्तुत गर्दछौं। राजधानीको अत्तरखेल स्थित नेपाल मेडिकल कलेजले पनि अस्पतालमा अक्सिजन अभाव भएको भन्दै गम्भीर अवस्थाका बिरामीलाई अन्यत्र लैजान सूचना जारी गरेको छ। अक्सिजन सप्लाई गर्ने कम्पनी सोपान फार्मास्युटिकल्स लिमिटेडको मेसिन बिग्रिएको र तत्काल अक्सिजन उपलब्ध हुने सम्भावना न्यून रहेको भन्दै सो अस्पतालले बिरामीहरूलाई आफ्नो व्यवस्था गर्न सूचना जारी गरेको हो। यसअघि राजधानीका 4 अस्पतालले एकैपटक अक्सिजन अभावका कारण बिरामी भर्ना गर्न नसक्ने बताएका थिए। प्राणवायु अक्सिजन अभाव यति चर्किएको छ कि आज मात्रै सर्वोच्च अदालतले अभाव पूर्तिको लागि अन्तरिम आदेश नै जारी गर्यो। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमितको उपचारको लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले कोरोना संक्रमितको उपचारको लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन, थप साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन र बिरामीको चाप अनुसार अस्पतालमा जनशक्ति आपूर्ति गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरिएको हो। यता नेपाली कांग्रेसका नेता गगन थापाले अक्सिजन आपूर्ति र वितरणको गाँठो फुकाउन र जनताको जीवन जोगाउन तत्काल पहल गर्न प्रधानमन्त्रीसँग अनुरोध गरेका छन्। थापाले ट्विटर मार्फत प्रधानमन्त्रीसँग जनताको जीवन रक्षाको पहल गर्न अनुरोध गरेका हुन्। थापाले लेखेका छन्, अक्सिजनको अभावमा बिरामी र तिनका आफन्तको छटपटी अनि अस्पतालहरू अत्तालिएर सेवा नै बन्द गर्न परेको हृदय विदारक अवस्था छ।
कृपया यसलाई मनन गरेर अक्सिजन आपूर्ति र वितरणको गाँठो फुकाउन र जनताको जीवन जोगाउन तत्काल पहल गर्न विनम्र अनुरोध गर्दछु। कोरोना संक्रमण र मृत्युको बढ्दो ग्राफका बीच अझै 3 साता यही अवस्था झेल्नुपर्ने विषय बाहिर आउँदा त्यसले अर्को मानसिक त्रास त थपेकै छ। तर यो समय सीमामा सबै सजग र सचेत भएर बसे संक्रमण नियन्त्रणमा आउने आशाको किरण पनि पलाएको छ।